नमस्ते, म डाक्टर रञ्जन थापा, म विराटनगर नेपालमा कार्यरत मनोचिकित्सक हुँ। नमस्ते, म डाक्टर जगमा पण्डित, म पनि साइकियाट्रिस्ट हो। आज हामी सुसाइड अर्थात् आत्महत्याको बारेमा कुरा गरिरहेका छौँ। एक पार्ट हामीले पहिला गरिसक्यौँ, दोस्रो पार्ट हो आज। ल डाक्टर जगदम्बा, आज हामी सुन्ने दर्शक वृन्दहरूलाई बताइदिनुहोस्, हामीले आत्महत्या गर्ने मान्छेलाई कसरी चिन्ने, यसको के चिन्हहरू छन्, चिन्न सकिने के उपायहरू छन् त्यो बताइदिनु होला। मानिसले आत्महत्या गर्ने सोचिरहेको छ भने उनीहरूले केही रूपमा आफ्ना सन्देशहरू दिइरहेका हुन्छन्। मर्ने प्लान बनाइसकेपछि अथवा दिमागमा सोचिरहेका छन् भने केही महिना अगाडिदेखि नै डक्टरकोमा जाने अथवा स्वास्थ्य कर्मीकोमा सल्लाह गर्न खोज्ने अथवा साथीभाइसँग अथवा परिवारसँग कुरा गर्दाखेरि आफूलाई मर्न मन लागेको अथवा मर्यो भने के हुन्छ, म त बाँचेर के सार छ त भन्ने कुराहरू बिस्तारै भन्ने गरेको पाइएको छ। र उनीहरूले केही उपाय छ कि भनेर खोज्न थाल्छन्। उनीहरूले औषधि जुगो गर्न थाल्छन्, जम्मा पार्न थाल्छन् अथवा डोरी खोज्न थाल्छन्, बिख किन्न थाल्छन् अथवा बन्दुक किन्न थाल्ने अर्को ठाउँमा छ भने, अथवा यो विकसित देशहरूमा त बन्दुक इजिली एभाइलेबल भएको ठाउँमा, अथवा आफूलाई अरूको अगाडि बोझ र बाँचेर केही सार छैन भन्ने सोचिरहेका हुन्छन् र के कारणलाई बाँच्ने त किन बाँच्ने त भन्ने कुराहरू घरिघरि कुरा गरिरहेका हुन्छन्। र आफूलाई अर्को म यो संसारमा म त ट्र्याप भएको अथवा यहीँ बाँधिएर कुजिएर बसिरहेको छु, साह्रै पीडामा छु, बाँच्नु धिक्कार हो, के काम छ र यस्तो पापी संसारमा किन बाँच्नु पर्यो, बरु मर्यो भने सुख पाइन्छ भन्ने खालको कुराहरू गर्न थाल्छन्। र खाना खानलाई घरमा बरु एउटा मुख कम हुन्थ्यो, म अरूलाई बोझ भइरहेको छु भन्ने कुरा गर्न सक्छन्। र पहिला मादक पदार्थ प्रयोग गरेका छैनन् र प्रयोग गर्न थाले र प्रयोग गरिरहेका मानिसहरूले लागु पदार्थ अथवा मादक पदार्थ बढाउँदै गए भने, उनीहरूले पहिला खाने भन्दा बिस्तारै बढ्दै गयो भने पनि बढी यो इन्डिकेसन भित्रको पीडालाई निको पार्नको लागि अथवा त्यहाँबाट निस्किनको लागि रिलिफको लागि मानिसहरूले त्यो प्रयोग गर्न सक्छन्। अर्को कुरा, मानिसलाई धेरै तनाव भयो, चिन्ता भएर आत्तिने, डराउने अथवा उनीहरू एकदम झगडा गर्न थाल्ने अथवा झटक्क रिसाउने, उनीहरूको मुड चाहिँ फ्लक्चुएसन भयो भने, माथि तल धेरै भइराख्यो भने, सानसानो कुराले पनि छिटछिटाउने, झर्किने, रिसाउने र धेरै सुत्ने अथवा निन्द्रा नपर्ने, सुत्न साह्रै गाह्रो हुने त्यो भयो भने, अनि एक्लै अरूबाट छुटिएर बस्ने अथवा एक्लै अरूसँग घुलमिल, पहिला घुलमिल गर्ने एकदम रमाइलो गर्ने मानिस पनि होइन मलाई मन छैन भनेर साथीभाइले जाम भनेर भन्दा पनि, होइन मलाई केही जागर छैन, मलाई केही गर्नु मन छैन, म एक्लै बस्न रुचाउँछु भनेर एक्लै कोठामा रुख पर्दा सर्दा लगाएर अथवा केही पनि पहिला गरेका कुराहरू बिस्तारै छोड्दै गइरहेको छ भने, र अरू मानिसलाई जस्तो ब्रेकअप भयो भने, मानिसको कुनै रिलेसनसिप सम्बन्धमा विकार आयो, मान्छेले छोडियो भने छुटका, ल म तिनीहरूलाई देखेर देखाउँछु पख है, मलाई यस्तो गर्ने तिमीहरूले, मलाई छोडिदिने मसँग, अथवा एउटा लभमा छ कोही मान्छे छोडेर बिहा गर्यो अथवा पख तिनीहरूलाई मैले भनेको मानेन तिनीहरूले मैले चाहिँ नै भनेर एउटा बदलाको भावना लिइरहेको छ भने अथवा लिने भनेर भनिरहेको छ, अनि एउटै मान्छे दिनमा एक दिनमा बिहान चाहिँ नि एकदम माथि एकदम रमाइलो हो यो संसारमा कति राम्रो मान्छे भनेको जस्तो मान्छेलाई फिल हुन्छ, तर त्यही बेलामा चाहिँ नि कस्तो ठिस मान्छे रहेछ भन्ने खालको मानिसहरूलाई फिल हुने, कस्तो के कुरा गरे होला, कस्तो झगडा गर्ने, यो ठ्याक्क माथि फ्लक्चुएसन भइराख्यो भने, यिनीहरू भए वार्निङ साइनहरू, यो मानिसहरूले देखाइरहेका छ भने तपाईँले त्यो शङ्का गर्न सक्नुहुनेछ। यो चाहिँ भयो के मान्छे वास्तवमै मर्न चाहन्छ त, हजुर हो, धेरैले सोध्छ मान्छे किन मर्न चाहन्छ त, होइन वास्तवमा विभिन्न कारणले, जे कारणले वास्तवमा किन मर्न चाहन्छ, वास्तवमा मान्छे मर्नै चाहने हुन्छ त, होइन कुनै पनि मान्छे मात्रै होइन, कुनै पनि जीवित वस्तुको होइन, मान्छे होस् या जनावर जो पनि बाँच्न चाहन्छ, मान्छे बाँच्नलाई कत्रो मर्यादा गर्छ होइन, र कोही कोही मान्छे किन मर्न चाहन्छ, यो कुरा एकदम इम्पोर्टेन्ट छ होइन, महत्त्वपूर्ण छ। वास्तवमा भन्यो भने कोही पनि मान्छे मर्न चाहँदैन होइन, मान्छेले के सोचेको हुन्छ आफ्नो पीडाको मात्र अन्त चाहेको हुन्छ, केही मान्छेले के गलत मनमा के गलत धारणा आएको हुन्छ भने मरेर मात्र मेरो पीडा अन्त हुन्छ, जबकि वास्तवमा यो सही होइन, कुनै पनि यस्तो समस्या छैन जसको लागि मान्छे मर्नै पर्छ होइन, सबै आत्महत्या गर्न चाहने हरेक मान्छेको मनमा नै दुविधा हुन्छ, एउटा मन एउटातिर बाँच्ने इच्छा हुन्छ र बाँचौँ भन्ने इच्छा हुन्छ, अर्को मनमा चाहिँ यो पीडा अन्त गर्न चाहन्छ, त्यसैले मनमा धुकसुक हुन्छ, एउटा मनले मर भन्छ, अर्को मनले बाँचौँ बाँचौँ भन्छ, त्यसैले यो धुकचुक भइरहेको, त्यसैले यो हाम्रो सपोर्ट एकदमै इम्पोर्टेन्ट छ, त्यसैले सबै मान्छेलाई बाँच्ने इच्छा भएकोले त्यो बेला त्यस्तो मर चाहने मान्छे अलिकति पनि सपोर्ट गरिदियो भने
उनीहरूको बाँच्ने इच्छा बढेर आउँछ। अरू कुरा के छ भने आत्महत्या गर्ने मान्छेले के सोध्छ भन्ने कुरा होइन, किन मर्न चाहन्छ भने सोच्छ, उसको दिमाग एकदम रिजिड हुन्छ, मर्ने बाहेक मेरो उपाय नै छैन, एकदम ड्रास्टिकली मेरो प्रब्लमको समाधानै छैन, अरू उपाय नै छैन, एकदम ड्रास्टिकली सोध्छ, रिजिडली सोध्छ। त्यसैले हामीले अलिकति पनि सजाय उपाय बताइदियौँ होइन, यस्तो गर्न सकिन्छ उस्तो गर्न सकिन्छ, केही पनि सपोर्ट गरिदियो भने उसलाई उसको आत्महत्या गर्ने सम्भावना कम हुन्छ। अरू कुरा इम्पल्सिभिटी, इम्पल्स भन्छ होइन आवेग, होइन मान्छेमा धेरै किसिमको आवेगहरू आउँछ, कहिले काहीँ के गर्ने आवेग आउँछ, र आवेग धेरै जसो एकछिनमा हराउँछ। जस्तै आत्महत्या पनि एउटा आवेग हो जुन केही समयपछि हराउँछ। त्यसैले आत्महत्या गर्ने चाहने मान्छेलाई हामीहरूले केही समय लिदियौँ, उसँग समय बसिदियौँ, उसलाई एउटा साधनहरू आत्महत्या गर्ने साधन पर लगिदियौँ होइन, उसँग समय बस बिताइदियौँ, उसलाईसँग केही होइन गरिदियो भने पनि त्यो आवेग आफै जान सक्छ। त्यसैले यो कुराहरू एकदम बुझ्नु जरुरी छ आत्महत्या प्रिभेन्टको लागि। उनीहरूको यो एम्बिभ्यालेन्स दुविधा हुन्छ भन्नु, दुविधा आवेग र रिजिडिटी, यो कुरा बुझ्यो भने हामीले आत्महत्या प्रिभेन्ट गर्न सक्छौँ। अब कसैले मलाई मर्न पाए पनि हुन्थ्यो, किन बाँच्नु पर्यो र के सार छ र भनेर कसैले कुरा गरिरहेको तपाईँले सुन्नु भएको छ भने उसैसँग बसेर ए साँच्चै के हो त, के कुरा भएर मा पीडा भइरहेको छ, कसो भइरहेको छ भनेर कुरा सोध्ने मात्र होइन, बसेर ध्यान दिएर आँखामा आँखा जुदाएर बसेर टाउको हल्लाएर उसले भनेका कुराहरू बुझेर उसलाई बुझ्न खोज्ने, ए नचाहिने कुरा यस्तो गर्ने होइन भनेर गाली गर्ने, हकार्ने, त्यस्तो गर्ने होइन। र हजुर डाक्टर रञ्जनले भनेको जस्तै उनीहरूले केही त्यस्तो बारेमा सोचिरहेका छन्, उनीहरूको पहिला पनि प्रयास गरेका छन् अथवा त्यो बारेमा कुरा घरिघरि गरिरहेका छन्, उनीहरूको बिहेभियर चेन्ज भइरहेको छ भने सतर्क हुने परिवारको रूपमा, र यो आत्महत्या हामीले रोक्न सक्छौँ। हजुर डेफिनेटली हामीले प्रयास गरेर होइन हरेक जसो आत्महत्या रोक्न सकिन्छ होइन, त्यसैले आत्महत्याको हामीले हाम्रो प्रयासले हामी यसको लागि आत्महत्या रोक्नको लागि कुनै ठुलो विद्वान साइकाट्रिस्ट साइकोलोजिस्ट ठुलो विद्वान हुनु जरुरी छैन, हामी सबैले साधारण जनसमुदायले सबै हेल्थ वर्करले आत्महत्या रोक्नलाई योगदान गर्न सक्छ। अलिकति सतर्क मात्र भइदिएर वरिपरि के भइरहेको छ, अरूलाई कस्तो फिल भइरहेको छ, महसुस भइरहेको छ र केबाट गइरहेका छन्, अझ विशेष अहिलेको समयमा हामीले ध्यान मात्र दिन सक्यौँ भने हामीले रोक्न सक्छौँ। र अर्को कुरा, मानिसले सोसियल मिडियामा पोस्ट गरेका छन् भने ए मर्न पाए पनि हुन्थ्यो, किन मर्ने र के सार छ र डिप्रेस छु, फ्रस्ट्रेटेड छु, स्याड छु, ए दिक्क लागेका कुराहरू उसले सोसियल मिडियामा लेखेका छन् भने कमेन्ट मात्र नगरिकन उनीहरूलाई फोन गरेर के भइरहेको छ, के सहयोग चाहिन्छ भनेर सोधिदिँदा पनि मान्छेलाई यस्तो एक्लास फिल हुन्छ कि उनीहरूलाई कसरी सहयोग माग्ने थाहा नै हुँदैन, सहयोग माग्दाखेरि कमजोर छ भन्ने महसुस भएर मानिसले त्यो गर्न सक्छन्, र हामीले जहिले पनि सतर्क भएर हेर्नुपर्छ।